नमस्कार, साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत छ। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुन्छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि पुनः प्रसारण हुन्छ। रेडियो नेपालका मिडियम वेब तथा एफएम फ्रिक्वेन्सीहरूका साथमा redionepal.gov.np तथा अनलाइन redionepal.gov.np र रेडियो नेपाल मोबाइल एपबाट समेत साहित्य संसार कार्यक्रम सुन्न सकिन्छ। आदरणीय श्रोता, नयाँ वर्ष 2080 प्रारम्भ भएको छ। नयाँ वर्ष 2080ले सम्पूर्ण श्रोताहरूको जीवनमा सुख, समृद्धि, सुस्वास्थ्य र प्रगतिका किरणहरू छरिरहन्। नेपाली साहित्यले समृद्ध बन्ने वातावरण बन्दै जाओस्। नयाँ वर्षको अवसरमा सम्पूर्ण श्रोताहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आदरणीय श्रोता, आजको साहित्य संसार कार्यक्रममा केही कविका कविताहरूसहित उपस्थित भएका छौँ। सर्वप्रथम नयाँ वर्ष सम्बन्धी केही कविता वाचन गरेर सुनाउँछु म। कवि भुपी शेरचनको कविता नयाँ वर्ष। नयाँ सरुवा भई आएको हुलाके झैँ झोलामा सूर्यको एउटा पुलिन्दा बोकेर छानामाथि बैशाख हिँडिरहेछ। भारी अल्छी पाइला सारेर भित्ता घडीको लङ्गुर हल्लिरहेछ उसको पच्चापले ट्वाक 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 ट्वाक। निस्तेज भई आकाश पल्टेको छ, न्यास्रो अनुहार पारेर बेमौसमको बर्सात, बेला कुबेलाको बादलको गडेङगुडुङ। आकाशलाई पखालो लागेको छ। विष्णुमतीको फोहोर हैजे पानी पिएर ट्वाँ सहनाईको बेसुरा ध्वनिबाट निस्किरहेका छन्। हैजाका असङ्ख्य अदृश्य कीटाणुहरू, मध्याह्न दिन, चर्को घाम, सारा रुखहरूले आफ्नो आङ कनाइरहेका छन्। फेरि एकचोटि नयाँ वर्ष आएको छ। फेरि एकचोटि नयाँ वर्ष आएको छ। फेरि एकचोटि भित्ताको नयाँ क्यालेन्डरमा आफ्नो जीवनको भिसा झुन्ड्याउनु छ। फेरि एकचोटि सङ्गी साथीहरूको सूची बनाउनु छ। फेरि एकचोटि भयानक बमहरू बोकेर उडिरहेको हवाईजहाज र रकेटहरू मुनि बसेर लेख्नु छ प्रियजनहरूको नाममा सफलता, शान्ति र दीर्घायुको शुभकामना पत्र। लेख्नु छ प्रियजनहरूको नाममा सफलता, शान्ति र दीर्घायुको शुभकामना पत्र। लेख्नु छ प्रियजनहरूको नाममा सफलता, शान्ति र दीर्घायुको शुभकामना पत्र। कवि भुपी शेरचनको नयाँ वर्ष शीर्षकको कविता सुन्नुभयो। यो कविता कवि शेरचनको घुम्ने मेचमाथि अन्धो मान्छे कविता सङ्ग्रहबाट लिएका हौँ हामीले। अब कवि ईश्वरी प्रसाद भट्टको कविता नयाँ वर्षको शुभकामना। यो कविता कवि भट्टको आमा र माटो कविता सङ्ग्रहबाट लिएको हो। नयाँ वर्षको शुभकामना। जे गरेँ विगत वर्षमा भुल मेरा भए माफी पाऊँ। आइपुग्यो नयाँ वर्ष यहाँ, आऊ सबले स्वागत गरौँ। मन कसैको दुखाएको भए बिर्सिदिनु है मेरो हजुर। आउने वर्षमा राख्ने छैन सच्याउन म कुनै कसुर। इतिहास त्यो कायम भए धन्य छै भनी रमाउनु। सच्चिनु सच्याउनु जनले समयले विवेक राख्छ है। आउँछन् जान्छन् वर्षहरू, मन थाक्नुहुन्न सबै हाम्रो। आउने वर्ष उच्च बनोस्, कामना मनकै फल राम्रो। यो नयाँ वर्षले प्रतिभाको बर्सात गरोस् है यहाँ। खाली ठाउँ जे जति छन् सम्पूर्ण खाल्टा भरियोस् यहाँ। भोको पेटले खान पाओस्, नाङ्गो आङ सबले नाना। ती वर्षौँ वर्ष रुजेकाले ओढ्न पाउन् घरको छाना। सबैजनले पोख्न पाउन् आफ्ना आफ्ना मनका भावना। मेरा समस्त प्रियजनमा नयाँ वर्षको शुभकामना। मेरा समस्त प्रियजनमा नयाँ वर्षको शुभकामना। कवि ईश्वरी प्रसाद भट्टको कविता नयाँ वर्षको शुभकामनापछि अब कवि सुनिता बस्नेत थापाको कविता भित्ते पात्रो। यो कविता कवि थापाको बिम्ब कविता सङ्ग्रहबाट लिएको छु मैले। भित्ते पात्रो। सङ्घारमा नयाँ वर्षको पच्चाप सुन्दाखेरि ढोका खोल्न आतुर उत्ताउलिएकी म उसँग आफ्नोपन साट्न औँला गनिरहन्थे। डुबिरहन्थे उसँग नै रम्ने र झुम्ने रहरमा। उसैको आलिङ्गनमा आफ्नो गन्ध खोजिरहन्थे। आहा, स्वर श्रृङ्गारले अनुहारका मुजाहरू छोपेर पनि
उसैको प्रतीक्षामा बाटो ढुकेर बसिरहन्थे। आहा, स्वर श्रृङ्गारले अनुहारका मुजाहरू छोपेर पनि उसैको प्रतीक्षामा बाटो ढुकेर बसिरहन्थे। उसैको आगमनको आभासले ढोका खोल्न हुत्तिएकी म, सञ्जालमा नै शुभकामना महोत्सव मनाएकी म। अनायसै शिथिल हुन्छु, आँखा रसिला हुन्छन् जब सम्झन्छु क्षितिज पारी उनी बेचैन छिन्। दह्रो पटुका बाँधेर रातभरि कोल्टे फेर्छिन्। सपनाको परिकारहरू मनैभित्र पस्किएर अघाउँछिन्। थाहा छ मलाई उनको पेटको ज्वाला मार्ने अन्नको भाउ सगरमाथा चुलिए जस्तै माथि माथि चढ्दै गएछ। त्यसमाथि वर्षौँदेखि आकाशे छानोमुनि मनको पिरसरी तारा गनिरहने उनी कहिलेकाहीँ त लछारिने र पछारिने पनि हुन्छन्। अबलाको नाममा कुटिएकी, लुटिएकी, हेपिएकी उनी भावविहीन आँखा र रहरविहीन मनको मलामी भएर निरीह प्राणीसरी आफ्नो जीवन घिसारिरहेकी छिन्। धेरै पटक आए यी नयाँ वर्ष, नयाँ अनुहार फेरि फेरि अनगिन्ती बने। उनकै नाम बेचेर काया बदल्ने योजनाहरू, तर पनि उनी उही रूपमा छिन्, विवश, निरीह र लाचार। सायद 5 तारेमा उनैको लागि योजना बनाउँदा डकारेका गन्धहरूले उनको बस्ती नगनाएको भए, प्रसव खपेर जन्माएका सन्तानहरूले पसिना नबेचेको भए, उनको पेवा बिर्तामा सन्तानहरूको लुछाछुँडी नभएको भए उनी पनि म जस्तै लालायित हुन्थिन् होला यो दिन हेर्न। ती हातहरू सलबलाइरहन्थे होला एउटा भित्ते पात्रो फेर्न। ती हातहरू सलबलाइरहन्थे होला एउटा भित्ते पात्रो फेर्न। कवि सुनिता बस्नेत थापाको भित्ते पात्रो शीर्षकको कविता वाचन गरेर सुनाए मैले। यतिखेर रेडियो नेपालको साहित्य संसार कार्यक्रम सुन्दै हुनुहुन्छ यहाँहरू। नयाँ वर्ष 2080 को प्रारम्भमा छौँ हामी। आजको कार्यक्रममा केही कविता वाचन गरेर सुनाइरहेका छौँ। अब कवि शशि भट्टराई श्रेष्ठका केही कविता प्रस्तुत गर्दैछौँ। मेरो पहिलो कविता चाहिँ ओडार भित्रकी आमा। आमाको उमेर चोरी लाने त्यो निर्जन ओडारलाई, सहारा बनेर उभिएको त्यो बुढो बरको रुखलाई, छेउमै बग्ने इवा खोलालाई निर्निमेष मैले हेरिरहेँ। आमाले भोगेको समय प्रश्न मडारिन्छन् यत्रतत्र, तर बरको रुख बोलेन, ओडारले खोलेन रहस्य, खोलाले सुन्दै सुनेन मेरा प्रश्नहरू। त्यो समयकाल परिस्थिति त्यस्तै थियो। यो सजिलो उत्तरले किन दुखाइरहन्छ मलाई, किन घोचिरहन्छ दिनरात। तिमी भए कि भए म सोध्थेँ, छेउमै गर्जने जङ्गली जनावरको आतङ्कले तिमी आत्तिएका बेला तिमीले को सम्झ्यौ आमा, आफ्नो भाग्य कि मेरा बा। फेरि सोध्थेँ, भन न आमा, जङ्गलभित्रको ओडारले सुरक्षा गर्नुपर्ने बाध्यता केले सृजना गर्यो तिमीलाई। बासँग प्रश्न रहेन अब। सुखको खोजीमा, उज्यालोको खोजीमा, शान्तिको खोजीमा हिँडेका पितालाई महान सम्झन्छ ओडारभित्रको संसारले, किनकि उनी बा थिए। आज ओडार त्यहीँ छ, समय बदलियो, आमा धेरै पर। आमा नभए पनि उनका कथा बोकेर बसेको त्यो ओडारलाई म सम्झन्छु नित्य ब्रह्म मुहुर्तमा, अनि एक्लै घोत्लिन्छु। मेरी आमाले भोलिको पर्खाई बाले खोजी ल्याउने उज्यालो पर्खिएर बसिन् कि आफ्नै आँखा अगाडि ठिङ्ग उभिएको अक्करे भिरमा पुलुक्क चिहाउने सूर्यको लालीमा। अब अर्को कविता भन्दैछु। अर्को कविताको शीर्षक छ अमूर्त चित्र। यो चाहिँ मेरा विदेश जाने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा समर्पित कविता। अमूर्त चित्र। सरिताको कलकल, अघि पछि लाग्ने शिलाका नादको धुन, बिछट्टै सिँगारिएकी प्रकृति र जङ्गली फुलको बासना। एकान्तमा बसेको बगरलाई बसन्तको आगमनले मात चढ्यो। सिमरिकको बोटमा फलेका सिन्दुरे दानाहरू हेर्दै बगरले आफ्नै छातीमा एउटा चित्र कोर्यो। आरनमा बसेका बराइली दाजुको ललाट जस्तो, हुस्सुले छोपेको गौँबारी जस्तो, ओडारबाट निस्किएको धुवाँ जस्तो एउटा अमूर्त चित्र। बगरलाई सम्झना छ ठेला उठेका हत्केलाले हथौडा समातेका अनुहार, बालुवालाई ओछ्यान बनाएर निदाएका कलिला बचेराहरू, कुपोषणले मक्काएका भोका नाङ्गा आमाको जीर्ण शरीर, ठ्याक्कै हुरी जस्तै, बाढी पसेको निरीह गाउँ जस्तै, डढेलो लागेर सकिएको बस्ती जस्तै बगरले कुद्यो एउटा अमूर्त चित्र।
बगर निदाउन नसकेको वर्षौं भयो। अधुरा सपनाको चाङ छ उसका छातीमा। सन्तानको भोक मेटाउन मुटुलाई बन्धकी राखेर खाडी पुग्नेहरू, ऋणको भारले थिचेर बिउजन बिर्सनेहरू हतारमा रातो बाकस चढ्छन् र अन्तिम गन्तव्य स्थल बगरमा बसेर आफ्नै कथामा डुब्दै रातभरि रुन्छन्। बगरलाई असह्य हुन्छ र कोर्छ एउटा अमूर्त चित्र। वसन्तको यौवन प्रकृतिमा पोखिँदा जङ्गली फूलको बास्नाले बगरलाई बेसरी मादकता चढ्छ। ऊ बिर्सिदिन्छ क्षणभरमै सारा व्यथा। लासहरू हेर्दै मुसक्क हाँसेर भन्छ, श्वास उतै छोडे पनि मातृभूमि सम्झेर जे होस् आउन त आयौ। जङ्गली फूलको बास्नाले यसै गरी बगरमा हुन्डरी चलाइरह्यो भने अझ धेरै कोरिनेछन् अमूर्त चित्र। अब अर्को कविता वाचन गर्दैछु। यो कविताको शीर्षक छ तिमी नमर्नु जय छाङछा। एकजना साहित्यकार जय छाङछा, उहाँ कवि पनि हुनुहुन्छ। उहाँको नाममा लेखेको हो मैले, यो उहाँलाई सम्झेर लेखेको कविता। तिमी नमर्नु जय छाङछा। ए जय छाङछा, जीवन एउटा वान वे ट्राफिक हो, फर्किआउने मार्ग छैन। कवि भए भन्दैमा तिमीले आफ्नै मृत्यु किन लेख्यौ? बेहोस भएर सुतेको एउटा जीवन पानी छम्केर बिउताउने तिमी नै होइनौ? खर्च भएर सकिनै लागेको अलिकति ढुकढुकी उत्खनन गर्ने तिमी नै होइनौ? निभ्न लागेको जीवनको सलेदो फेरेर सीमाहीन प्रेम दर्शाउने तिमी नै होइनौ र जय छाङछा? भोलिको सपना देखाएर मायाको बिस्कुन सुकाइसकेपछि तिम्रा आँखाहरू किन बीचमै मृत्यु भेट्न हाम फालेका? यसरी जीवनसँग जोडिएको मृत्युलाई तीक्ष्ण व्यङ्ग्य प्रहार गर्दै आफैले आफ्नो चिता सल्काउनु कहाँ सजिलो छ र जय छाङछा? त्यो दिन अब जय छाङछा मर्छ, खुत्रुक्कै मर्छ, अहिले नै मर्छ भन्दै धेरैजनाको अगाडि ठिङ्ग उभिएर तिमीले आफ्नै मृत्युको कविता ओकल्यौ। जीवन एउटा वान वे ट्राफिक हो, बुझ्यौ नि? के थाहा त्यही कविता बोकेर मृत्यु आफै हाम्रो बिस्कुन उठाउन आइदियो भने? त्यसैले कविताभित्र मृत्यु छिराई नहिँड्नु जय छाङछा। अब त्यसो नगर्नु, बरु सक्छौ भने जीवन दर्शन भरिएको एउटा तेजिलो कविता बोकेर भोलि त्यही आऊ जहाँ हामी पहिलो पटक भेटेका थियौँ। मेरो अर्को कविताको शीर्षक छ जीवनको अन्तिम सार। बाँचुन्जेल अरू कसैले पढ्न नसकेका हामी दुईका यी कथा व्यथाहरू एकान्तमा बसेर तिमी एक्लै केलाउनु, फरक छुट्याउनु, धोइ पखाली गर्नु, फेरि कसैले नदेख्ने गरी सुकाउनु, पट्याउनु र चिटिक्क पारेर मनको ह्याङ्गरमा झुन्ड्याएर हेर्नु। कति जतनले जोगाएर राखेको मैले सम्बन्ध जस्तो सम्बन्ध जुन तिम्रो र मेरो थियो। के थाहा कुन बेला म शान्त हुनेछु कहिल्यै नबोल्ने गरेर। जीवन र मृत्यु जस्तै हाम्रा यात्रा र बाटाहरू फरक हुनेछन्। वर्षौंदेखि नाम्लो लाएर बोकेका तिम्रा यी इज्जत, अहम र दम्भका भारीहरू सबै छोडिनेछन् तिमीसँगै। रुमानी सम्झनाको मुस्लोसँगै म हराउनेछु बादलका गुजुल्टाहरूभित्र। त्यति बेला तिम्रो लागि म कथा बनिसक्नेछु। त्यसैले आजको अन्तिम रात तिमीले सुनाउने कथामा थोरै रोमान्स थपौँ न है। म सुन्दर प्रकृति बन्छु, तिम्रा आँखाले वर्णन गर्नु। म आवाजविहीन खोला बन्छु, तिमी सङ्गीत भर्नु। तिमीले यति मिठो कथा बनाउन सक्यौ भने म सम्झनेछु जीवनको अन्तिम सार भुल्नु र भुलाउनुको सङ्घर्ष हो। धन्यवाद। कवि शशि भट्टराई श्रेष्ठ आफ्ना केही कविताहरू वाचन गरेर सुनाउँदै हुनुहुन्थ्यो। अब कवि सन्तोष पौडेल आफ्ना केही कविताहरूका साथ। नमस्कार, म सन्तोष पौडेल। आज यस साहित्य संसार कार्यक्रममा मैले केही थान कविता वाचन गर्न गइरहेको छु। पहिलो कविता रहेको छ, कविताको शीर्षक हो ऐठन। बाटो झै ठेगान नबोकी मलाई पुग्नु छ आफ्नै हृदयको देश। बाटो झै ठेगान नबोकी मलाई पुग्नु छ आफ्नै हृदयको देश। त्यहाँ बसाउन मन छ मै मात्र छिर्न मिल्ने गौथलीकै जस्तो गुड। कसैले उखेल्न नमिल्ने उमार्न मन छ सपनाका अनेक प्वाक। अनि स्वतन्त्र हुन उड्नु छ कपास जस्तै निष्पिक्री डुलिरहने त्यो बादल।
अवश्य एक दिन म त्यो देश पक्कै हुनेछु जुन देश सीमा नभएपछिको हुनेछ। म त्यो नागरिक हुनेछु जुन नागरिकता नभएपछिको हुनेछ। जरुर म त्यो मान्छे हुनेछु जुन मान्छे अहमको म हटेपछिको हुनेछ। मैले उत्पीडनको वेदना त वर्षौंदेखि सुनाउँदै आएकै हुँ। सरकार अझै पनि म अचेट्न चाहन्छु। मेरा पैतालाले वर्षौंदेखि नापेका मेरै पुर्खाले खुस्रेको भूगोल म सुग्न चाहन्छु। आँगनमै फक्रिएर झरेका बालापनका बासना म सँगाल्न चाहन्छु। बाजेले छाडेर गएका माटोका कथा। तर अपसोच म बाँचिरहेको छु भन्ने बिर्सेपछिका दिन बुख्याचा बनेको हुँ यो देशको। अचेल मलाई देखेर बेला बखत खै किन तर्सिन्छ शासक, झस्किन्छ मेरै आँगनबाट दगुरिरहने सरकार। किनकि उसलाई थाहा छ मेरा हातगोडा चल्मलाएकै दिन गरा गरा झुलेकै हो फसलका दाना। पटाङ्गिएका बाजा खेतबारीमा मिसिएकै हो पसिनाको गन्ध। नपत्याए सुक्नुस् त कसरी मगमगाएको छ पर्फ्युम झै यो देशको माटो। धन्यवाद। अब फेरि म दोस्रो कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक हो गाउँ बिर्सेपछि। पिरका भारी बोकेर गाउँ पस्दैन सहर साट्न खुसी। पिरका भारी बोकेर गाउँ पस्दैन सहर साट्न खुसी। अचेल गाउँ आकाश र जमिन नभेटिने क्षितिज जस्तो, साँगुरो खोजबाट हरदम चियाइरहने मधुरो घाम जस्तो, एक अनिश्चित भुमरीमा फनफनिँदै खै कसको आशामा बाँचिरहेको छ। एक गाउँले भने गाउँ बिर्सेपछि किसान कम र बाचाल मान्छे बढी बनेको छ। हर कोहीलाई थाहा छ ऊ कहिले अब किसान बनेर बाँच्ने छैन। ऊ व्यापारी बन्नेछ र बेच्नेछ स्वयं बाँचेको समय। अस्पतालको शैयामा पुगेको दिन मात्र उसले थाहा पाउनेछ आफ्नै मृत्युको आयु। ऊ दलाल बन्नेछ र बेच्नेछ बचपन हुर्केको आँगन। नेता पक्कै बन्नेछ र बेच्नेछ पैतालाले हर बखत छोइरहने माटो। कुना कन्दरा हिमाल पहाड र तराई हर दिन गुन्जिरहने अस्वीकार आवाजको दस्तावेज दबाउन दस्तखत गर्नेछ एक दिन ऊ। थाहै नपाई ऊ वर्ग सङ्घर्षको कुरा गर्नेछ। चर्का चर्का जातभातको नारा कोर्नेछ। लेख्नेछ चित्कारको वेदना अक्षरमा। खकार्नेछ भेदभावको गुत्थो। थुक्नेछ ऊ बाहेक सबै भुस्या हुन् भन्दै ङ्यार्र ङ्गुर्र पार्नेछ तल तल निकै तल सस्तोमा बाँचेका आफ्नै दौतरीको पसिना र रगत तौलदै ढाकछोप्पो गर्नेछ बनेको इज्जतको धरहराको आफ्नै लोकाचार अनि चिथोर्न खोज्नेछ हातले नभ्याउने पिठ पछाडिको ढाड। गाउँ बिर्सेकै दिन उन किसान कम र बाचाल मान्छे बढी बन्नेछ। कसले भन्यो पिरका भारी बोकेर गाउँ पस्दैन सहर साट्न खुसी। धन्यवाद। तेस्रो कविता रहेको छ। कविताको शीर्षक हो काश म हावा हुँदो। यो प्रेमिल कविता रहेको छ। फरफराउँदै उडाउँदैछ हावा ठानेर बादल उनको कपाल। फरफराउँदै उडाउँदैछ हावा ठानेर बादल उनको कपाल। काश म हावा हुँदो हुँ। झोक्काले हिर्काउँथे सुस्तरी र सरसराउँथे उनको हृदय। जहाँ उड्नेछन् पुतली झै रहरका आफ्नै आकाश। मुस्कुराउँदै भत्काउँदैछ कलिलो घाम ठानेर शीतको थोपा उनको आँखा। काश म घाम हुँदो हुँ। फुर्काले हिर्काउँथे सुस्तरी र बफ्याउँथे उनका आँखा। जहाँ छचल्किन्छन् हरेक रात अनगिन्ती समुद्र। मैले ठाने उनी त त्यही जुन्न हो। मैले ठाने उनी त त्यही जुन्न हो जो नदिन सक्छ रुख झै शीतलता, नउदाउन सक्छ घाम झै अर्को बिहान। जुनकिरी झै मधुरो पिलपिल बोकेर ऐठनका प्राचीन गोरेटा ऊ एक्लै एक्लै के सोचेर वर्षौं वर्ष डुलिरहन्छ। धन्यवाद। चौथो कविता रहेको छ। कविताको शीर्षक छैन, यो पनि एउटा प्रेमिल कविता छ। छुन देऊ मलाई तिम्रो मन। छुन देऊ मलाई तिम्रो मन। मनले मन छोएपछि हुनेछ कसैको। हुन देऊ मलाई। मलाई हुनु छ तिम्रै हृदयको कलिलो मुना जो प्रेमको केसरी रङ राखेर फक्रनेछ कुनै दिन। मलाई हुनु छ तिम्रै हृदयको निर्दोष बचेरा जो राखेर प्वाख उड्नेछ एक दिन। खोज्दै उही तिम्रो बहार, उही तिम्रो मुस्कान, उही तिम्रो रहर। भत्काइदेऊ मलाई। तिमीले यसरी भत्काइदेऊ मलाई तिम्रै मनमा। म भत्किएपछि फेरि कहिल्यै नभत्किने गरी बन्नेछु र हुनेछु अमर तिम्रै प्रेममा। धन्यवाद। आजको यस बसाइको अन्तिम अर्थात् 5औं कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक हो अठुट। बग्दै बग्दै जीवनको सुदूर हिमालबाट बेसी टार र पहाडका चाक्ला फाटहरूमा आइपुगेको हो पसिनाको गन्ध।
बग्दै बग्दै जीवनको सुदूर हिमालबाट बेसी टार र पहाडका चाक्ला फाटहरूमा आइपुगेको हो पसिनाको गन्ध। वनफुल झै इतिहासको गर्तमा उसै मगमगाएको होइन देशको भूगोल। बहँदै बहँदै विचारका सुदूर खोजबाट सुनाउन समयका क्रन्दन आइपुगेका हुन् यी बतास। मलाई लाग्छ पुर्खाकै हुनुपर्छ अन्तिम प्राण, हर झोक्कामा दगुर्दैछ बोकेर देशको सान। तर अपसोच म भने बाँचेर देशमा, फेर्दैछु साहस परदेशमा। साँचेर पसिना स्वदेशमा, सिच्दैछु मरुभूमि परदेशमा। अब त कोही मेरै काँधमा राख्देऊ एकैछिन देशको जुवा, म बोक्नेछु युगको नयाँ अभिभारा। मलाई देऊ एकैछिन भरोसाको अनौ, म निकाल्नेछु फाली झै नभाची। वर्षौँदेखि अड्केका देशका अधुरा सपना, मिसिन देऊ माटोमा हरेक बुँद पसिना, र ठड्याउन देऊ युगको नयाँ धरहरा। धन्यवाद। कवि सन्तोष पौडेल आफ्ना कविता वाचन गरेर सुनाउँदै हुनुहुन्थ्यो। तपाईँ यतिखेर रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम सुन्दै हुनुहुन्छ। आजको कार्यक्रममा हामी विभिन्न कविहरूका कविता सुनाइरहेका छौँ। यसै क्रममा अब कवि रेणु अधिकारी मौनता आफ्ना कविताहरू वाचन गर्दै। नमस्कार, म रेणु अधिकारी मौनता। म यहाँहरू समक्ष केही कविताहरू वाचन गर्न गइरहेकी छु। मेरो कविताको शीर्षक छ कलम र जीवन। कलमको मसी सकाएर फ्याँक्न पाउँदा मन आनन्दित भए जस्तै जीवनको मसी सकाएर फ्याँकिने कुराले मानिस किन खुसी हुँदैन। जीवनको मसी सकाएर विसर्जित हुने कुराले मान्छे किन दुखित हुन्छ। मैले धेरै कलमहरूको दाह संस्कार गरिसके। एउटा कलमलाई सम्पूर्ण रूपमा रित्याएर, एउटा कपीलाई भरिभराउ पारेर म आफूले आफूलाई जितेको महसुस गर्छु। मेरा मनका भावना, इच्छा, चाहना र असन्तुष्टिहरूलाई पोखिदिन्छु छत्ताछुल्ल हुने गरी। कलम चुपचाप लेखिरहन्छ, कपी चुपचाप सहिरहन्छ। म आफ्ना बोजिला मनका भावनाहरू, जीवन जगतसँग गाँसिएका पल पलका अनुभूतिका कुम्लाहरू एक टोको घाँस गर्लम्म पिँढीमा घुप्टाए जस्तै घुप्टाइदिन्छु कपीका पन्नाहरूमा। कपी चुपचाप बोकिरहन्छ। कलमले आमाको गर्भ जस्तै सहनशील छातीमा अन्याय अत्याचार विरुद्ध कोरेको तीखा शब्दरूपी बाणले सामाजिक निरङ्कुशता र अन्धविश्वासको जालोलाई च्यातेर धुजा धुजा पारिरहेको छ। आफ्नै घरभित्र जकडिएको लैङ्गिक भेदभाव, समाजमा विद्यमान जातीय विभेदता अनि धनी र गरिब बीचको खाडल विरुद्ध धावा खोल्दा खोल्दै आफ्नो रगत सकिएको पत्तै पाउँदैन। हो उस्तै हो कलम र जीवन। आफ्नो जीवनको सम्पूर्ण कर्तव्यहरू पुरा गर्दा गर्दै यो पछि त्यो गरौँला भन्दा भन्दै आफ्नो समय सकिएको पत्तै हुँदैन। सकिनु दुःख होइन, सफल भएर सकिनु सृष्टिको सुरुवात हो। प्रत्येक कुराको निर्माण हुनको लागि सकिन्छन्, सुरु हुनको लागिको अन्त्य एउटा मसी सकिएको कलम जस्तै। धन्यवाद। म अब अर्को एउटा कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ अस्तित्वको खोजी। छटपटिएका रातहरूमा लटपटिएका पाइलाहरू बोकेर एउटा जीव पृथ्वीको आयतन जोखिरहेछ। खुम्चिएको धरातल उही हो धरती, आकाश उही, चम्किरहेका तारा अनि चन्द्र उही। धरतीदेखि क्षितिजसम्म विचरणको क्यामेरामा कैद गर्न खोजिएको धुर्मैलो तस्बिर, धमलिँदै गएको सपना जस्तै जगत छाडेर जीवन निहार्न थरथराएका ओठहरू लगलगाएको शरीर बोकेर एउटा प्राणी जीवनको परिधि नापिरहेछ। जगत श्रेष्ठ कि जीवन, छोटो जीवनको परिधि, तर्सिएको मन अनि मुटु,
प्रेमदेखि घृणासम्म अनुभूतिका बगरहरूमा सुकाउन राखिएका बिस्कुन जस्तै छरिँदै गएको दाना दाना सम्हाल्न भोकले व्याकुल शिथिल शरीर बोकेर एउटा मानिस आफ्नो अस्तित्व खोजिरहेछ। धन्यवाद। अर्को मेरो कविताको शीर्षक छ लाग्छ कहिले त। सागर झैँ गहिरो तिम्रो माया, सगर जस्तै उच्च तिम्रा भावनाहरू, सम्झेर मुटुको गहिराईसम्म हर्षले पुलकित हुन पुग्छु। लाग्छ कहिले त आँखा चिम्लेर संसारै बिर्सिदिउँ, मात्र तिमीलाई अँगालौँ। हिमाल जस्तै अटल तिम्रा सङ्कल्पहरू, खोला जस्तै निरन्तर भलाइरहने तिम्रो माया, कल्पेर हृदयको तरङ्गसम्म खुसीले विभोर हुन पुग्छु। लाग्छ कहिले त पखेटा गाँसेर आकाशमाथि उडी जाउँ, मात्र तिम्रो साथ सम्हालौँ। सगरमाथा जस्तै शान्त तिम्रो छाया, बुद्ध जस्तै ज्ञानी र सहनशीलता देखेर, सगरमाथा जस्तै शान्त तिम्रो छाया, बुद्ध जस्तै ज्ञानी र सहनशीलता देखेर मस्तिष्कको अन्तस्करणसम्म मदहोस भइदिन्छु। लाग्छ कहिले त सारा संसारै भुलेर जीवन नै सुम्पिदिउँ, मात्र तिम्रो माया सम्हालौँ, मात्र तिम्रो माया सम्हालौँ। धन्यवाद। कवि रेणु अधिकारी मौनता आफ्ना केही कविताहरू वाचन गरेर सुनाउँदै हुनुहुन्थ्यो। अब कवि चन्द्र राणा आछा आफ्ना केही कविताहरूका साथ। मैले वाचन गर्ने कविताको शीर्षक छ आप्पाको शालिक। लसुन होइन नि आप्पा, लुसुन पोत, लसुन होइन नि आप्पा, लुसुन पोत, जो लेख्थे विवेकले तातो विद्रोह, उभिन्थे मसाल बालेर अक्षरहरूको विभेदका निशस्त्र मोर्चाहरूमा र फहरिन्थ्यो झन्डा स्वतन्त्रताको। जारी छ त्यसरी नै तपाईँको स्वप्न युद्ध, भिर पहरा, रुख लहरा या खेतबारीका दुखिया आर्कहरूमा, र फहरिरहेछ शान्तिको हरियो झन्डा भैँसीको गोठमा। आप्पा तपाईँ लुसुन जस्तै हुनु भएन महान, बरु लसुनलाई झैँ किच्यो तपाईँको मस्तिष्कलाई ऋणको लोहोरोले, सन्तापले या भोकले। आप्पा तपाईँ लुसुन जस्तै हुनु भएन महान, बरु लसुनलाई झैँ तपाईँको मस्तिष्कलाई किच्यो ऋणको लोहोरोले, सन्तापले या भोकले। शासकले चित्र बनेर तपाईँको शरीरको छाला छाइरह्यो उसको छाना, उसैले हलो ताछेर तपाईँको हातपाउ फुटाइरह्यो उसैको बाँझो जमिन, दुवाली छेकेर तपाईँभित्रको जलदेवतालाई सुकाइ पठायो सहस्र शक्ति भङ्गालो, फलत तपाईँ बाँचिरहनुभयो निस्सार बगर। आप्पा तपाईँ लुसुन जस्तै हुनु भएन अमर, माटोको अक्षता निधारमा, चुलाको साइनो फेटामा, गोबरको साइत पैतालामा, आँखै आँखाले बनेको चोयाको कवचभरि छाँदेर हजारौँ प्राण एकसाथ युद्धमा हिँडाउनुहुन्छ अनसन तोडाएर तारेर फुर्केलाई, चढाउनुहुन्छ मुरालीमा प्रथम बिहानी साइत र पर्खिरहेका बतासका जुवारीसँग साट्नुहुन्छ अन्तस्थ सुइसुइला। भेटिन्छन् क्षयग्रस्त गोरेटोको कुइनेटोभरि समय ख्याकले चुसेका असहाय श्लोकहरू, जसलाई खुनको इनामेलले हुबहु पोत्नुहुन्छ काँधको साइनबोर्डमा। 7 साल, 36 साल, 46 जनयुद्ध वा जनआन्दोलन बाँचेको दिग्भ्रमबीच तपाईँ पटक पटक ढल्नुभयो सहित, अफसोच बन्नु भएन राष्ट्रिय विभूति। बरु जहिले हतारमा आमाको पीरको गुन्युमाथि बिरुप पोखेर अधकल्चो वीर्य, रहरको मजेत्रोले पुछेर प्रेम रगत, वा लट्टा नकोरेको सिउँदोमा सिउरी छाडेर हृदयको फुल बनाइरहनुभयो अर्कैको महल आँगन समाधि, मेटाइरहनुभयो धुलोमा पोखिएको आफ्नै अनुहार। यो समय शासकको तिनै घरको चौघेरा चक्कर लगाइरहेछु म, सोचिरहेछु कुन सुरबाट भत्काउँ। आप्पा यही आँगनमा उभ्याउने छु म अब, बाँचिरहने तपाईँको पूर्ण शालिक, बाँचिरहने तपाईँको पूर्ण शालिक। धन्यवाद।
भोक र सपना। आमाको गर्भमै भोकले सङ्क्रमित म जन्मिए जब, आमाको गर्भमै भोकले सङ्क्रमित म जन्मिए जब, मेरो आवाज सुनेर अचानक रोकियो हुइकिरहेको बतास, बगिरहेको खोला, फक्रिरहेको फुल, उडिरहेको चरा, जो म जस्तै रन्थनिएका थिए भोकले। ताते गर्न थाले म जब भुइँको धुलोमा कलिला औँलाहरू समातेर डोर्याए मलाई गोरेटाहरूले, देखाउँदै आकाशका झलमल्ल ताराहरू, भने तिनले मलाई तिनै हुन् तिमी जन्मिँदा तिम्री आँखाबाट उडी गएका भोकका देहहरू। जब मेरो चेतनाको घाम झुल्कियो हिँड्दा हिँड्दै गोरेटाहरूमा, भेटेँ मैले मै जस्तो टुह्रा सपना, भन्यो सपनाले मलाई माटोलाई माया नमार्ने शर्तमा दिन सक्छौ तिमी आमाको चिहानमा माटो। मैले माटो दिएँ। फुल्यो चिहानमाथि गाढा रातो फुल, फुलले माग्यो मसित आफ्नो नाम, मैले नाम दिएँ मुक्ति। मैले नाम दिएँ मुक्ति। तब फुलले अनुरोध गर्यो मलाई, आँसु नखसाउने शर्तमा अब पढ्न सक्छौ तिमी बाबाको किताब ढुङ्गा। मैले किताब ढुङ्गा पढेँ। पाएँ अक्षरहरूमा मैले खोजिरहेको युगीन उज्यालो, चढ्नुपर्ने सङ्घर्षको हिमाल र मैले उघार्नुपर्ने स्वतन्त्रताको आकाश। म एक्लिँदा मलाई लिन पाइतालासम्मै आएथ्यो मृत्युको बाटो। म एक्लिँदा मलाई लिन पाइतालासम्मै आएथ्यो मृत्युको बाटो। म गइनँ। म बल्झिँदा मलाई सम्झाउन हृदय छेउमै आएथ्यो दुःख, आँसु देखाइन। म भोकाउँदा मेरो हत्केलामै बस्न आएथ्यो स्वार्थ, समातिन। यसरी मैले नटेर्दा कतिचोटि पस्यो मेरो आँखामा अपमानको अँध्यारो, कतिचोटि चम्कियो मेरो विश्वासको सगरमा विभेदको बिजुली र झर्यो शिरमाथि निरङ्कुश चट्याङ। कतिचोटि भत्काइयो मेरो भरोसाको पहाड र थुनाइयो मेरो स्वप्न नदी। जसले मेरो तागत मापन गरेकै छैन तिनले बुझ्न जरुरी छ, म भित्रको भोकको लाभा अकस्मात उम्लियो भने पृथ्वीको प्रत्येक भागमा जानेछ भूकम्प। जसले मेरो तागत मापन गरेकै छैन तिनले बुझ्न जरुरी छ, म भित्रको भोकको लाभा अकस्मात उम्लियो भने पृथ्वीको प्रत्येक भागमा जानेछ भूकम्प। मेरो सपनाको ज्वारभाटा एकैचोटि फैलियो भने भूगोलको हरेक कुनामा चल्नेछ आँधी। भोक र सपना मेरो प्राण हो, भोक र सपना मेरो प्राण हो साथी। सधैँ भोक लागिरहन्छ मलाई, त्यसैले सपना देखिरहन्छु म। धन्यवाद। कवि चन्द्र राणा हछा आफ्ना कविता वाचन गरेर सुनाउँदै हुनुहुन्थ्यो। तपाईँ यतिखेर रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम सुन्दै हुनुहुन्छ। साहित्य संसार कार्यक्रममा आज हामीले विभिन्न कविका कविताहरू प्रस्तुत गर्यौं। आजको लागि साहित्य संसार कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। यहाँहरूसँग बिदा हुने तर्खरमा छौँ हामी। छुट्टिनु अघि आजको कार्यक्रमका विषयमा प्रतिक्रियाको अपेक्षा गर्छौँ। कार्यक्रम यहाँहरूलाई जस्तो लाग्यो त्यस्तै सुझाव दिनुहोला। यहाँहरूको सुझावले नै हामीलाई कार्यक्रम निर्माणमा सहयोग पुग्नेछ, मार्ग निर्देश गर्नेछ। त्यसैले कार्यक्रमका विषयमा सुझाव र प्रतिक्रिया पठाउनुहोला। हामीलाई सम्पर्क गर्ने इमेल sahitysansar.radionepal@gmail.com। साहित्य संसार कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण श्रोताप्रति आभार व्यक्त गर्छौँ। साहित्य संसार कार्यक्रमका प्रसारण भइसकेका अरू श्रृङ्खला सुन्न चाहनुहुन्छ भने रेडियो नेपालको न्युज पोर्टल अनलाइन radionepal.gov.np मा गएर मल्टिमिडियाभित्रको अडियो सङ्ग्रहमा जानुहोस्। अब आजको लागि भने साहित्य संसार कार्यक्रमबाट म तारा प्रसाद दोस्ती यहाँहरूसँग बिदा माग्छु। नेपाली साहित्यको श्रीवृद्धिका लागि आफ्नो तर्फबाट सक्दो टेवा पुर्याउँ। अर्को हप्ता फेरि भेटौँला। नमस्कार।